ओके okay. अब झुकाव चाहिँ नि हामीले कसरी निकाल्न सक्छौँ त हामीलाई दुईवटा रेखाहरू बिचको कोण पत्ता लगाउनलाई झुकाव चाहिने रहेछ त्यो झुकाव चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ त भन्दाखेरि झुकाव लग पत्ता लगाउनलाई धेरैवटा हामीसँग मेथडहरू छन् होइन धेरैवटा मध्येमा मैले अस्ति कतिवटा मेथड भनेको छु तिनवटा भनेको छु है एउटा सूत्र छ झुकाव निकाल्ने यो तिमीहरूको कपीमा पक्कै पनि लेख्या होला एम इज इक्वल टु टेन थिटा ओके अर्को फर्मुला हामीले लेखेको थियो एम इज इक्वल टु वाइ टू माइनस वाइ वान बाई एक्स टू माइनस एक्स वान र तेस्रो थियो झुका पत्ता लगाउने सूत्र को गुणांक माइनस को गुणांक बाई को गुणांक अब यो सूत्रहरू चाहिँ आवश्यकता अनुसार हामीले कुन प्रयोग गर्ने भनेर चिन्नुपर्छ जुन हामीले हाम्रो लेसन अहिले अगाडि बढिरहेछ त्यसमा चाहिँ यो सूत्र प्रयोग भएको छ झुका पत्ता लाउन पर्यो भने यो सूत्र हामीले प्रयोग गरेथ्यौ है माइनस को गुणांक बाई को गुणांक किनभने कुनै सरल रेखा छ त्यो सरल रेखाको तिमीलाई समीकरण दिएको छ होइन यो सरल रेखाको तिमीलाई समीकरण यदि दिएको छ भनेदेखि त्यतिखेर यो सूत्र लगाउने होइन थिटाको भ्यालु दिएको छ भने यो सूत्र लगाउने र त्यो सरल रेखामा पर्ने कुनै दुईवटा बिन्दुहरू दिएको छ भने यो सूत्र लगाउने भनेको थियो यो दुइटा अहिले हामीलाई चाहिएको छैन हामीलाई यो थर्ड नम्बरको मात्रै अहिले बेसिकल्ली चाहिएको छ अस्ति मैले के भनेको थिएँ त तिमीहरूलाई यो लास्टमा अलिकति रिभाइज गरौँ कुनै uh, एउटा सरल रेखा छ त्यो सरल रेखाले एक्स एक्सिससँग बनाएको कोण यो थिटा यदि तिमीलाई दिएको छ भने यो सूत्र प्रयोग गर्छौ तिमीले होइन थिटाको मान राख्छौ झुकाव आइहाल्छौ एम आइहाल्छौ यदि तिमीले यो यो सरल रेखामा कुनै दुईवटा बिन्दुहरू दुण एक्स वान वाइ वान र एक्स टू वाइ टू दिएको छ भने त्यतिखेर तिमीले यो दोस्रो सूत्र प्रयोग गर्छौ होइन दोस्रो सूत्र प्रयोग गर्छौ र अन्तिममा अब कुनै सरल रेखाको समीकरण मानौ यो सरल रेखा छ ब्ल्याक कलरको तिमीले देख्यौ त्यसको समीकरण यो छ यो समीकरण दिएको छ भने तिमीले यो सूत्र प्रयोग गर्छ माइनस यक्सको गुणाङ्क अपन वाइको गुणाङ्क होइन यक्सको गुणाङ्क भन्नाले एक्सको अगाडि भएको नम्बर थ्री अनि वाइको गुणाङ्क भन्नाले वाइको अगाडि भएको नम्बर जुन चाहिँ यहाँ कति छ त माइनस फाइभ यसरी हामीले हेऱ्यौँ ओके अब हामी अगाडि बढाउँ है त अब आज हिजो हामी अस्ति हामीले लास्ट टाइमको क्लासमा कुन चाहिँ क्वेसन गराएको थियो हामीले क्वेसन नम्बर टू गर्दैथ्यौँ होइन क्वेसन नम्बर टू वाट इज द पेज नम्बर कसैले भन्नुहोस् त यो कति पेज नम्बरको हो यो वान फोर्टी सेभेनमा हामीले अस्ति लास्ट टाइम चाहिँ कुन चाहिँ नम्बर गरेको ल भन्नुहोस् अलरेडी बी नम्बर हामीले एङ्गल पनि फाइन गरेको थियौँ र लास्टमा एङ्गल फाइन गर्ने बेलामा कन्फ्युज भएको थियो पुडिमा हो कि कोही एकजना है त्यसले गर्दा फेरि कन्फ्युजन नहुने अहिले राम्रोसँग सुन्ने अब आज चाहिँ हामी सी नम्बर एक्सप्लेन गर्छौँ है त ल हामीले के गर्नुपर्ने छ भने तलका रेखाहरू बिचको न्यून कोण पत्ता लगाउनु यो दुईवटा सरल रेखाहरू हामीलाई दिएको छ र यी दुईवटा सरल रेखाहरू बिचको न्यून कोण कति छ त्यो पत्ता लगाउनु पर्नेछ अस्ति जे गरेको थियो त्यही कुरा रिपिट गर्ने हो है एट द सेम टाइम यो हेर्ने पनि कपीमा लेख्नु पनि पर्छ यो चाहिँ है लेख्दै बुझ्दै जाने है त म टाइम दिन्छु लेख्नको लागि पहिला सुरुमा चाहिँ सुन्ने ल अगाडि बढौँ यो थियो क्वेसन एउटा इक्वेसन छ थ्री एक्स प्लस फोर वाइ प्लस फोर इजिकल टु जिरो फाइभ एक्स प्लस टुवेल्भ वाइ प्लस फोर इजिकल टु जिरो यो दुईवटा लाइनहरू है यो एउटा लाइन हो र इक्वेसनको फर्ममा छ यो लाइन हो एउटा स्ट्रेट लाइन यो अर्को स्ट्रेट लाइन हो यो दुईवटा स्ट्रेट लाइनहरू बिचको एङ्गल तिमीले निकाल्नु छ कोण तिमीले निकाल्नु छ भने कोण निकाल्नको लागि यो रेखाको पनि तिमीलाई झुकाव चाहिन्छ एम वान भन्नुपर्छ त्यसलाई र यो रेखाको पनि तिमीलाई के चाहिन्छ भने झुकाव चाहिन्छ त्यसलाई एम टू भन्नुपर्छ र दुईवटा झुकाबहरू एम वान र एम टू भइसकेपछि अब तिम्रो काम के हुन्छ भनेदेखि सूत्र प्रयोग गर्ने र यसको कोड कति छ त्यो निकाल्ने हुन्छ अब यसलाई त्यसो भए लेख्ने चाहिँ कसरी त हामीले सोल्युसनमा भन्दाखेरि सुरुमा यो क्वेसन भयो प्लिज पे एटेन्सन सुरुमा हामीले के गर्नुपर्छ त यी दुईवटा जुन क्वेसनमा दिएका समीकरणहरू छन् तिनीहरूलाई पहिलोलाई समीकरण वान भनेर मानौँ होइन र दोस्रोलाई समीकरण टू भनेर मानौँ समीकरण एक र समीकरण दुई भयो ठिक छ ल यसो गरौँ त अहिले यसलाई लेख्नेतिर नजाउँ अहिले यसलाई बुझ्नेतिर जाउँ म लेख्नु लेख्नुपर्ने यसलाई म फेरि तिमीहरूलाई सेन्ड गरिदिन्थ्यो नि त भाइको ग्रुपमा है सो द्याट अलिक सजिलो हुन्छ इक्वेसन वान भयो पहिलो समीकरण इक्वेसन टू भयो दोस्रो समीकरण नबुझेको ठाउँमा सोध्ने है अब म के गर्छु त यो पहिलो रेखाबाट पनि झुका पत्ता लगाउनु पर्नेछ दोस्रो रेखाको पनि झुका पत्ता लगाउनु पर्नेछ र झुका पत्ता लगाउने सूत्र के हो त यही हो माइनस यक्सको गुणाङ्क बाई वाइको गुणाङ्क होइन ल अब भनौँ त यसमा यक्सको गुणाङ्क भन्नाले के बुझिन्छ त यक्सको गुणाङ्क भनेको त यो एक्ससँग जे कुरा गुणन भएको छ यहाँ अगाडि कफिसियन्ट होइन सो इट इज थ्री र वाइसँग के गुणन भएको छ त यहाँ फोर होइन त फोर ठिक छ यो बुझिन्छ यो माइनस चाहिँ कहाँबाट आयो यो सूत्रबाट आयो माइनस छ सूत्रमा माइनस थ्री बाई फोर भयो त समीकरण एकको झुकाब र त्यसो भए अब समीकरण दुईको झुकाव चाहिँ कति हुन्छ भनेर मलाई स्वस्थिका वि समीकरण दुई जुन छ यसको झुकाव चाहिँ कति होला त नानुलाई भनिहार त एकचोटि किनभने त्यही सूत्र सेम हो होइन रेखा को झुकाबलाई हामीले एम टू भन्छौँ यो माइनस को गुणांक बाई वाइको गुणाङ्क गर्दाखेरि माइनस फाइभ बाई टुवेल्भ आउँदो रहेछ यहाँसम्म त अब झुकाव भइसकेपछि हाम्रो काम हुन्छ सूत्र प्रयोग गरेर कोण निकाल्ने है अब अलिकति यसमा मैथमेटिक्स हुन्छ सिम्प्लिफिकेसन गर्नुपर्छ सरल गर्नुपर्छ त्यो कुरालाई ध्यान दिएर हेर्ने है जहिले पनि कोण निकाल्नुभन्दा अगाडि के लेख्ने भनेको मैले अस्ति भन्दाखेरि यो कुरा सधैँ अब रेखा एक र दुई बिचको कोण थिटा भए है यो लेख्नु पऱ्यो थिटा भए अब सूत्र लेख्नु सूत्र के छ त हाम्रो हामीलाई थाहा था छ टेन थिटा इजिकल टू प्लस अर माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान इन्टु एम टू अब काम के छ एम वानको ठाउँमा एम वानको ठाउँमा त्यो एम वानको भेल्यु राख्नु पऱ्यो कति छ त एम वानको भेल्यु हामीसँग भन्दाखेरि माइनस थ्री बाई फोर छ यहाँ साइनहरू छ सा क्या यहाँ अगाडि पनि प्लस माइनस छ फेरि एम वानमा पनि माइनस थ्री बाई फोर आउँदैछ एम टूमा पनि फेरि माइनसमा नम्बर छ त्यही भएर अलिक कन्फ्युजिङ हुनसक्छ एम टूमा माइनस टू भन्छ होइन यो सबै भेल्युहरूलाई राखेर हामीले अनि यसलाई सरल गऱ्यो भने कोड त आइहाल्छ ठिक छ अब म भेल्यु राखेर हेर्छु है कति आउनुहोस् नयाँ आएर मैले भेल्यु राखिदिएँ कति कति राखेँ त भेल्यु एकचोटि चेक गरौँ होइन प्लस माइनस राखेको प्लस माइनस ठिक छ एम वानको ठाउँमा यो राखेको छु मैले र ठाउँमा यो माइनस फाइभ बाई टुवेल्भ भन्ने राखेको छु मैले ठिक छ यहाँसम्म अनि त्यसै गरी डिनोमिनेटरमा इन द डिनोमिनेटर मैले कति राखेको छु त वान प्लस अनि यो एम वान भनेको एम वान यो डट भनेको मल्टिप्लाई एम टू दुइटै माइनसमा छ नम्बरहरू त्यसले गर्दा ब्राकेटमा राखेको है यहाँसम्म त बुझ्यौँ हामीले अब यसपछि सरी <coughs> अब यसपछि के गर्न सकिन्छ त भन्दाखेरि अब ध्यान दिएर हेर्नु न यो ब्राकेटलाई ओपन गर्ने है त अब यो ब्राकेटलाई मैले ओपन गरेँ भने माइनस माइनसले प्लस हुन्छ हो कि तल चाहिँ हेर डिनोमिनेटरमा यो र यो, यो माइनस चाहिँ मल्टिप्लाई हुन्छ यहाँ बिचमा मल्टिप्लाई छ माइनस माइनस मल्टिप्लाई गर्ने प्लस हुन्छ र अगाडि प्लस नै छ त्यसले गर्दा कस्तो फेजमा जान्छ त भन्दाखेरि हेरौँ ध्यान दिएर र एल्सियम पनि लिनुपर्ने छ यहाँ हेर है था? यो बुझेन भने भन्ने त लसा पनि लिनुपर्ने छ नि त यो फो र यो टुवेल्भको बिचमा लस कति हुन्छ ल भन्नु त फोर र टुवेल्भको एलसिएम कति हो त टुवेल्भ हो फोर र टुवेल्भको एलसिएम त टुवेल्भ हो नि त एलसिएम त हामीलाई फाइन गर्न आउँछ फोर लेख्ने टुवेल्भ लेख्ने अनि यसरी एलसिएम लिने होइन एलसिएम कति आउँछ फोर र टुवेल्भको भन्दाखेरि टुवेल्भ आउँछ त्यो यो एलसिएम टुवेल्भ मैले यहाँ लेखेको छु एलसिएम टुवेल्भमा त्यसपछि यो फोरले होइन यो टुवेल्भमा भाग गर्नुपऱ्यो थ्री टाइम्स लाग्यो तिनचोटि फोर थ्री जा टुवेल्भ अनि त्यो थ्रीलाई यहाँ माथि मल्टिप्लाई गर्ने नाइन आयो ठिक छ यहाँसम्म अनि यो माइनस छ माइनसै रह्यो अब भने नि मैले यो माइनस र यो माइनसले प्लस हुन्छ त्यही भएर यहाँ अब प्लस लेखेछ अनि टुवेल्भ र टुवेल्भ मिलेको छ सेम छ त्यही भएर फाइभलाई फाइभ एल ल भन्नु यो माथिको बुझ्यो कि बुझिएन यो लस लिएको बुझ्यो कि बुझिएन सर यहाँबाट अब त्यसो भए बुझेन यो के बुझिएन सर बुझेन भन्छु एक सा सा, ने ने, के गरेको त यो मैले माथिको जुन यो अंश छ अथवा न्युमिरेटर छ यसमा मैले लस लिएको यो फोर र यो टुवेल्भको लस लिएँ जुन चाहिँ टुवेल्भ भयो यहाँ लेखेँ टुवेल्भ अनि टुवेल्भ लसा भइसकेपछि यो फोरले यसलाई भाग गर्नुपर्छ तिनचोटि लाग्छ यो तिनलाई यहाँ माथि गुडान गर्नुपर्छ यो त यो फ्रेक्सनलाई अथवा भिन्नलाई जोड्ने घटाउने त हामीले जानेको छौँ नि त थ्रीलाई माथि लगेर मल्टिप्लाई गर्दाखेरि थ्री थ्री जा नाइन भयो माइनस र माइनसले प्लस भयो अनि टुवेल्भ सेम भएको कारणले फाइभ पनि सेम नै भयो यसरी हामीले माथिको क्यालकुलेसन गऱ्यौँ अब तल हेरौँ यो तल डिनोमिनेटरमा अरू केही गरे छैन वानलाई सेम वान अनि यो दुइटालाई गुडान गर्नुपऱ्यो होइन गुडान गर्दा के हुन्छ माइनस माइनस प्लस अनि यो थ्री र फाइभलाई गुडान गर्दाखेरि थ्री र फाइभले फिफ्टिन अनि फोर र टुवेल्भलाई गुडान गर्दा फोर इन्टु टुवेल्भ कति हुन्छ फोर्टी एट ल यति भयो योबाट हामी यो, यो स्टेपमा पुग्यौँ के गर्यौँ त हामीले यहाँ माथि एल्सियम लियौँ र यहाँ तल चाहिँ हामीले के गर्यौँ मल्टिप्लाई गऱ्यौँ ठिक छ यहाँसँग अब त्यसपछि नेक्स्ट स्टेपमा जाउँ नेक्स्ट स्टेपमा मैले के गरेँ अब एकचोटि हेरौँ है अब यहाँ पनि एल्सियम लिन्छु मैले यहाँ पनि त लसा लिनु पऱ्यो फोर्टी एट लसा हुन्छ यो दुइटाको होइन यो वानको तल केही छैन भने वानै छ अनि लस लिँदाखेरि वान र फोर्टी एटको कति हुन्छ त फोर्टी एट हुन्छ होइन फोर्टी एट अनि यहाँ माथि वान भएको ठाउँमा कति लेख्नुपर्छ ल कसैले भन्नुहोस् त यहाँ कति लेख्नुपर्छ फोर्टी एट लेख्नुपर्छ भेरी गुड फोर्टी एट अनि प्लस फिफ्टिन हुन्छ है त्यो कुरा मैले यहाँ अर्को पेजमा लेखेको छु कसरी लेखेँ मैले यसरी यो तल फोर्टी एट भयो यहाँ पनि फोर्टी एट प्लस फिफ्टिन भयो माथिकोलाई मैले केही पनि चेन्ज गराएर अब अझ यसलाई सरल गर्दै जानुपर्नेछ होइन सरल गर्दै जाउँ अगाडि बढौँ के हुन्छ अब एक स्टेप अगाडि बढौँ होइन एक स्टेप अगाडि बढ्दाखेरि अब यो यो र यसलाई हामीले माइनस माइनस दुइटै माइनस रहेछ दुइटै माइनस सरी यो माइनस यो प्लस रहेछ कति हुन्छ माइनस नाइन प्लस फाइभ गर्दाखेरि माइनस फोर हुन्छ अनि फोर्टी फो एट प्लस फिफ्टिन गर्दा कति हुन्छ हामीसँग क्यालकुलेटर पनि छ फोर्टी एट प्लस फिफ्टिन सिक्सटी थ्री हुन्छ त्यो कुरा यहाँ लेखौँ है त यसरी र यो यसरी कसरी यस्तो भयो त भन्दाखेरि यो जुन दुईवटा जोडेको छ यसलाई अब यसलाई मल्टिप्लाई बनाइदिने गुडन गरिदिने उल्टिन्छ नि त होइन रेसिप्रोकल हुन्छ रेसिप्रोकल भनेको यो फोर्टी एट चाहिँ माथि जान्छ जा, यो जुन सिक्सटी थ्री हो यो सिक्सटी थ्री चाहिँ तल आउँछ यस्तो हुन्छ ल भन्नु त यो स्टेप बुझ्यो कि बुझेन सर अब एउटा कुरा बुझ्नुपर्ने छ अब लगभग सकिन्ला त्यो एउटा कुरा के बुझ्नुपर्ने छ भनेदेखि यो दुईवटालाई गुणन गर्दाखेरि त माइनस हुन्छ यहाँ अगाडि माइनस छ तर त्योभन्दा पनि अगाडि प्लस र माइनस दुइटै साइन छ प्लस र माइनस दुइटै साइन भइसकेपछि यहाँ हुने माइनसको खास मतलब छैन यो माइनस पनि अगाडि ल्यायो भने फेरि प्लस पनि छ माइनस पनि छ त्यस कारणले यो माइनसको चाहिँ खासमा मतलब भएन है त्यसले गर्दा अब गुणन गर्दा फोर्टी एट र फोरलाई गुणन गरौँ टुवेल्भ र सिक्सटी थ्रीलाई गुणन गरौँ है यो प्लस माइनस सेमै छ दुइटै यो माइनस साइन पनि यहाँ आएर गुडन भएपछि प्लस माइनसै भयो अनि गुडान गर्दा फोर्टी एट इन्टु फोर इज हन्ड्रेड नाइन्टी टू सिक्सटी थ्री इन्टु टुवेल्भ इज सेभेन फिफ्टी सिक्स ओके अब हामीसँग क्यालकुलेटर भएको हुनाले यसलाई हामीले डेसिमलमा पनि लगाउन सक्छौँ डिभाइड गरेर डेसिमलमा लग्दाखेरि जिरो पोइन्ट टू फाइभ थ्री नाइन हुँदो रहेछ अगाडिबाट हेरौँ हामीले के गर्यो भनेदेखि यो दुईवटा सरल रेखा दिएको थियो त्यसको झुकाव निकाल्यौँ एम वान र एम टू भयो झुकाव अनि त्यसपछि के गर्नु त भन्दाखेरि यो जुन एम वान र एम टू हामीसँग छ त्यसलाई प्रयोग गरेर हामीले सूत्र लगायौँ सूत्र लगाएर त्यसको लगा भ्यालुहरू राख्यौँ त्यसलाई सरल गर्दै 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 हामी गर अब यो डेसिमल भएको ठाउँमा पुग्यौँ तर यसको लेफ्ट ह्यान्ड साइडमा के थियो भन्नुहोस् त ल यतापट्टि बायाँपट्टि जाने के थियो यसको यो सूत्रमा लेफ्ट साइडमा के छ टेन थिटा छ नि त यो त टेन थिटा इजिकल टु यति आएको र हामीलाई न्यून कोड चाहिएको हुनाले हामी पोजिटिभ मात्र लिन्छौँ क्वेसनमा त न्यून कोड निकाल भनेर नि पोजिटिभ मात्र लिन्छौँ र टेन थिटा छ लेफ्ट साइडमा इजिकल टू अब प्लस माइनस मैले लेखिनँ प्लस मात्र लिएँ जिरो पोइन्ट टु फाइभ थ्री नाइन अब अस्तिको फेरि सम्झ अब कुरा के हो भने हामीलाई चाहिएको चाहिँ नि थिटा मात्रै हो होइन हामीलाई चाहिएको के को मान चाहिएको त थिटाको मान चाहिएको यो थिटाको मान पत्ता लगाउनलाई चाहिँ अब क्यालकुलेटर प्रयोग गर्नुपर्छ भनेको थिएँ है मैले यो थिटाको मान पत्ता लगाउनलाई चाहिँ क्यालकुलेटर प्रयोग गर्नुपर्छ पहिला यो टेनलाई यता लिएर जाने टेनलाई यता लिएर जाँदाखेरि के हुन्छ थिटा इज इक्वल टु अब यो उता राइट साइडमा गएपछि टेनमा के लेख्नुपर्छ मैले टेन ल भन्न त कसले भन्न सक्छ टेन अनि यसको माथि माइनस वान है टेन टु द पावर माइनस वान भन्न हुँदैन यसलाई पढ्दाखेरि चाहिँ के भन्नु पर्ने त टेन इन्भर्स ओके इट इज टेन इन्भर्स अनि यो जिरो पोइन्ट टु फाइभ थ्री नाइन त छँदैछ ल टेन इन्भर्स 0.2539 पोइन्ट टु फाइभ थ्री नाइन लेखेँ मैले थिटा इजिकल थी। मान चाहिएको नि त अब यो कुरा चाहिँ क्यालकुलेटरबाट कसरी निकाल्ने त यसको भेल्यु भन्दाखेरि मैले अस्ति सिकाएको छु सुरुमा के प्रेस गर्नुपर्छ सिफ्ट हो सिफ्ट आफ्टर द्याट टेन टेन भएको हुनाले सिफ्ट टेन अनि यो भेल्यु राख्नु पऱ्यो होइन ब्राकेटमा राख्दा पनि हुन्छ के राख्दा पनि हुन्छ जिरो टू थ्री नाइन हामीले इजिकल भने विल गेट द भ्याल्यु फोर्टिन पोइन्ट टु फाइभ फोर्टिन भनेपछि थिटाको भेल्यु कति रहेछ त फोर्टिन पोइन्ट टु फाइभ डिग्री रहेछ यसरी हामीले कुनै दुईवटा सरल रेखाहरू बिचमा कति कोड छ त भनेर पत्ता लगाउन सकिँदो रहेछ सुरुमा झुकाव निकाल्ने एम वान र एम टू अनि सूत्र फर्मुला युज गर्ने टेन थिटा इजिकल टु प्लस माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान इन्टु एम टू ओके त्यसपछि हामीले विक इजिली क्यालकुलेट द एङ्गल राइट ल त्यसो भए अब यो अलिअलि हामीले बुझिसकेपछि एम गोइङ टु टेक यु टु द नेक्स्ट क्वेसन अहिले हामीले सी नम्बर गरेको हो अब चाहिँ हामी ए नम्बरमा जाउँ है र यो ए नम्बर चाहिँ एकछिन आई गिभ यु फाइभ मिनट टाइम फाइभ मिनटमा यसको बिचमा कति एङ्गल छ पत्ता लगाउनुहोस् है अनि यसमा कन्फ्युजन भयो भने म यसको पनि सल्युसन देखाउँछु तर पहिला एकचोटि ट्राई गरौँ र केही कन्फ्युजन भयो भने सोध्ने है त सुरुमा के गर्ने स्लोप फाइन गर्ने हो ए नम्बरमा हामी छौँ एउटा कुरा चाहिँ म भनिदिन्छु अनि तिमीहरूले गर है त एकचोटि स्क्रिनमा हेर त सबैले एउटा कुरा म के भनिदिन्छु भने ए नम्बर गर्दाखेरि यहाँ हेर है त समीर श्रेष्ठ लिएर हेर त स्क्रिनमा एमा यस्तो क्वेसन छ नि त होइन वाइ इजिकल टु रुट थ्री एक्स प्लस एट छ वाइ प्लस टेन इजिकल टु यो छ यसलाई सुरुमै समीकरण एक र दुई मान्ने होइन किनभने अलिक मिलेको छैन क्या मिल्नको लागि चाहिँ के हुनुपर्छ भने यो एक्स र वाइ दुइटै एउटै साइडमा हुनुपर्छ है एक्स र वाइ दुइटै एउटै साइडमा हुनुपर्छ एउटा कुरा अर्को कुरा यसमा त एक्स नै छैन हेर है एक्स नै छैन नि त त्यो भएको कारणले यसलाई अलिकति म आइडिया दिन्छु थोरै पहिला यसलाई अलिकति मिलाउने कसरी मिलाएँ मैले भने नि यो वाइलाई यता लिएर आऊँ वाइलाई यता लिएर आयो भने के हुन्छ भने रुट थ्री एक्स अनि वाइ यता आएपछि माइनस वाइ हुने भयो रुट थ्री एक्स माइनस प्लस एट टू के बाँकी रहन्छ यहाँ जिरो सो यसरी लेखेँ मैले यसलाई त्यसलाई बल्ल इक्वेसन नम्बर वान भने रुट थ्री एक्स माइनस प्लस एट टु जिरो गरेर त्यसलाई मैले समीकरण एक भने यसमा चाहिँ एक्स नै थिएन एक्स नभएको कारण मैले जिरो एक्स राखिदिएँ जिरो एक्स त राख्न पाउँछु जिरो एक्स प्लस plus 10.